हाँ तेरा हरि हरि ल्याएको नि श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् अत्रेय वंशपरवार्धि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं षड्रिपुमितिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च विभ्रमितवेदाय नमो व्यासाय विष्णवे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गन शेङ्गरपोडिकुरैवेणपल्तवत्तवर तंगल त्रिकोइल संगिड़वान पोहिंद्रार एंगले मुन्नम एजुपुवान बाय पेशुम नंगाय एजिंदिराय नानादाय नाबुड़ैयाय संगोडु सक्करम नीला तुंगस्तन गिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम पूज्य समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, आज भगवती गोदाम्बाजीले वृन्दावनका गोपिनीहरूले कात्यायनी व्रत गरेर कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः भनेर भगवान नन्द गोपतनय श्री कृष्ण हाम्रा पति भइबक्सियोस् भनेर 5 लाख गोपकुमारीहरूले व्रत गरिबक्सियो। यसको अर्थ भगवान सबैका पति भइबक्सिँदो रहेछ, परम पति आत्माका पति भइबक्सिँदो रहेछ। गोपाङ्गनाहरूले कात्यायनीको व्रत गरिबक्सियो। गोपाङ्गनाहरूभन्दा यो उहाँहरूलाई कम देखाएको होइन भने गोपाङ्गनाहरूले देखाएको मार्गलाई अझ परिमार्जित गर्दै शिष्यादिच्छेद पराजयम भनेअनुसार गुरुले शिष्यदेखि हार्न चाहनु अर्थात् गुरुको इच्छा यो हुन्छ कि शिष्य मभन्दा धेरै माथि होस्, धेरै जानकार होस्, धेरै बुद्धिमान होस्, धेरै भागवत भक्ति आचार्य भक्तिले सम्पन्न होस्, यो गुरुको इच्छा हुन्छ। भक्ति मार्ग पथ प्रदर्शिका गोपाङ्गनाहरूले पनि त्यही नै चाहिबक्स्यो होला कि द्वापरको समाप्तिमा कलिका प्रारम्भमा दिव्य सूरीहरू आलवार सन्तहरू द्वापरमा नै अवतार लिइबक्स्यो। ती सन्तहरू मध्ये जो धनुर्मास व्रत, यो कात्यायनी व्रत, यो मार्गशीर्ष व्रतको यस्तो निर्मल भक्ति गंगा तरङ्गित गराउन् कि जसलाई अनुसन्धान गर्न हामी गोपिनी पनि पुनः गोदा अम्बाजीका सम्बन्धित भएर अनुयायी भएर त्यो भक्ति सम्पत्ति, त्यो भक्ति सुधा रसलाई निरन्तर पान गरौँ भन्ने त्यो भाव गोपाङ्गनाहरूलाई पनि अहिले हुँदो हो। गोपाङ्गनाहरूले कात्यायनी महामाया अर्थात् उनीहरूको भाषामा कात्यायनी भने नि भगवती लक्ष्मीजीको व्रत गरिबक्सियो। तर गोदाम्बाजीले केवल लक्ष्मीजीको मात्र व्रत गरिबक्सिएन, लक्ष्मी नारायण युगल दम्पतिको अनुसन्धान गरिबक्सियो। यही नै वास्तवमा शास्त्रको सर्वस्व हो। कतिपय आचार्यले यस्तो पनि अनुसन्धान गरिबक्सिन्छ कि गोपाङ्गनाहरूले पति प्राप्त गरिबक्सियो, भगवानले उनीहरूका साथमा रासलीला गरिबक्सियो,
तर अविलम्ब नै भगवान चाँडै नै त्यहाँबाट मथुरा प्रस्थान गरिबक्स्यो, द्वारिका प्रस्थान गरिबक्स्यो, पाउनु भएन त्यो जन्ममा। गोपाङ्गनाहरूले यद्यपि अनुसन्धान गरेर नबिना विप्रलम्बेन संयोग पुष्टिमश्नुते भनेअनुसार वियोगमा पनि संयोगको अपार आनन्द अनुभव गरिबक्स्यो। गोपाङ्गनाहरूले पत्ता पत्तामा वृन्दावनका हर गलीमा, बंशीवटमा, यमुना तटमा, गोवर्धन गिरिराजमा जताततै भगवान श्रीकृष्णलाई पात पातमा राधा कृष्णको अनुसन्धान गरिबक्स्यो। समस्त गोपाङ्गनाहरूले भगवती राधाले निरन्तर भगवान श्रीकृष्णको अनुसन्धान गरिबक्स्यो र पनि भगवान मिलिबक्सिएन। अनुसन्धान गरिबक्स्यो, अनुसन्धानद्वारा भगवानको दर्शन समानाकार अवस्थामा पुगिबक्स्यो। तर जसरी द्वारिकावासी महारानीहरूले भगवान श्रीमन्नारायणको लक्ष्मी विशिष्ट नारायणको उपासना गरेको हुनाले सतत लक्ष्मीनारायण भगवानको अनुभव प्राप्त गरिबक्स्यो, त्यसरी यहाँहरूलाई अलि मिलेन भनेर पनि कतिपय आचार्यहरूले व्याख्या गरिबक्सेको छ। विद्वद्वृन्दहरूद्वारा यो अवगत नै छ। त्यसले यो सिद्ध हुन्छ कि भगवती गोदाम्बाजी अपार भइबक्सिन्छ। अवतारिकामा कृष्णवाद सूरीले जो भनिबक्सेको छ कि देहात्मवादीहरू यति साना अत्यन्त नगण्य देखिन्छन् कि आत्मतत्व साक्षात्कार गरेका ऋषि महर्षिहरूका सामने देहात्मवादीहरू अत्यन्त तुच्छ नगण्य असत्प्राय हुन्छन्, नदेखिए जस्तै हुन्छन् भने ती आत्मतत्व साक्षात्कार गरेका व्यास वशिष्ठादि ऋषिहरू पनि हाम्रा नित्य सूरीहरूमा भएको जो अपार भक्ति साम्राज्य त्यसलाई हेर्दा उहाँहरू पनि त्यति साना देखिबक्सिन्छ। हाम्रा सतत वन्दनीय भइबक्सिन्छ, प्रातस्मरणीय भइबक्सिन्छ ती ऋषिहरू। प्रातः स्मरामी भनेर हामीले अनुसन्धान पनि गर्दछौँ र पनि उहाँहरूले पनि त्यो भगवानको भक्ति कसरी अनुसन्धान गर्ने हो, कसरी तिनलाई सम्मिश्रण गर्ने हो, छन त सबै चिज छ तर अलग अलग अनुसन्धान गर्नु र त्यो सर्बत बनाएर सम्मिश्रण गरेर त्यो कसरी परिवेषण गर्ने हो सबैलाई, त्यो दिव्य कला जो वास्तवमा भक्तिको अवतार भूमि उत्पन्न द्रविडेशाहम वृद्धिम कर्नाटके गता कलौ खलु भविष्यन्ति नारायण परायण, ती नित्य सूर्यले जो भक्ति रसायन सबैलाई वितरण गरिबक्स्यो, त्यो भक्ति रसायनको अनुसन्धानमा सबै इतर समस्त वैदिक सम्प्रदायका आचार्यहरू चिरऋणी भइबक्सिन्छ। उहाँहरूले आफै सम्झिबक्सिन्छ कि वास्तवमा त्यो रसलाई हामीहरूले अनुभव गर्न सकेनौँ। त्यस्तो गम्भीर अनुभव तिनै नित्य सूर्यहरूका श्रीचरणलाई आश्रय नगरेसम्म, त्यस्ता पूर्वाचार्य दिव्य सूर्यहरूका श्री व्याख्यान ग्रन्थमा नम्र भएर त्यहाँ डुब्की नलगाएसम्म थाहा हुँदैन। त्यस्तो पावन दिव्य रसानुभव भगवती गोदाम्बाजीले गराइबक्स्यो। कस्तो अद्भुत शैली छ यहाँ गोदाम्बाजीले जगाएको, कति पवित्र, कस्तो तदाकार, कस्तो सात्विकतालाई प्रकट गरिदिबक्स्यो गोदाम्बाजीको अपार वैभव। हर दिव्य देशमा प्रत्येक श्रीमन्दिरमा यो धनुर्मासमा क्या आनन्द अनुभव हुन्छ। सबै भगवत अनुभवको लागि प्रातःकालमै जागेर नित्य कर्म निवृत्त भएर भगवानका सुप्रभातहरू गान गरेर गोदाम्बाजीका ती दिव्य सुक्ति रस रसायनमा आफू चुर्लुम्ब डुबिबक्सिन्छ। त्यस्तै भगवती गोदाम्बाजीको सारा वैदिक सनातन जगत चिरऋणी छ, आकण्ठ उहाँका ऋणमा मग्न छ हामी। यदि नित्य सूर्यहरू आलवारहरूले अवतार लिएर भक्ति रस रसायनको अवलेह हामीलाई नदिएको भए भक्ति वास्तवमा कोठित हुन्थेन। सुकेको बुटो जस्तो, एउटा सुकेको बुटो, न त्यहाँ हरियाली छ, न कुनै कोपिला लागेका छन्, न फल लागेको छ। तर यस्तो सुन्दर कल्प वृक्ष खडा गरिबक्स्यो कि बस कल्प बल्ली नै भइबक्स्यो गोदाम्बाजी। त्यस्तै भगवती गोदाम्बाजीले अनुग्रह गरिबक्सेको धनुर्मास दिव्य प्रबन्ध श्री तिरुपावई श्री व्रतमका प्रसङ्गमा आज 14औं दिन
श्री योगी वाहनलाई जगाइ बक्सिन्छ। एतत् सर्वस्यापि स्वयमेव नियामिका सर्वापि स्वयमेव अहम उद्बोधयिष्यामि इत्युक्त्वा तदा कृत्वा स्वपन्तिम एकाम उद्बोधयन्ति। कति सुन्दर शैली। बडा बडा काव्य रस रसास्वादन गर्न पटु भएका व्यक्तिहरू पनि गोदामबाजीको यो अद्भुत शैली, गोदामी जस्तो एउटी कवयित्री का उहाँका श्रीमुखबाट निर्गत यी दिव्य रसायन अनुसन्धान गरेपछि सब व्यक्तिहरू बस ओहो भनेर छक्क पर्नुहुन्छ। मुक्त कण्ठले भगवती गोदामबाजीको महिमा नगाई कोही रहनै सक्दैन। एकपटक अनुभव त गरौँ गोदामबाजीको श्री सुक्तिमा। एतत् सर्वस्यापि स्वयमेव नियामिका सर्वापि स्वयमेव अहम उद्बोधयिष्यामि इत्युक्त्वा तदा कृत्वा स्वपन्तिम एकाम उद्बोधयन्ति। यी सबै सखीहरूको मनै नियामिका छु। सबैलाई के गर्न पर्दछ त्यो सकल सुख शान्ति समृद्धि सौभाग्य हजुरहरूलाई मैले दिनेछु सखी। मैले हजुरलाई सबैलाई लगेर भगवान गोविन्दको दिव्य गुण समुद्रमा चुल्लुममा डुबाउने छु। भगवत प्राप्ति मैले हजुरलाई गराउने छु सहज रूपमा भन्ने यस्तो प्रतिज्ञा गरी बक्सिएको हो। सबैलाई आश्वासन दिई बक्सिएको हो। त्यस्तै सखी तर आज त्यो नगरेर सुति बक्सिया छ। तदा कृत्वा स्वपन्तिम एकाम उद्बोधयन्ति। त्यो नगरेर त्यहाँ सुत्न पनि त के अर्थ छ नि। यो वाक्यको अनुसन्धान गर्दा पनि समाधि लाग्दछ। क्या मिठो, यति मिठो साँच्चै नै हो। त्यसै हुनाले हाम्रा आचार्यहरूले भनिबक्सेको छ कि हो भगवती शारदाका दुईटा स्तन छन्, संगीत र साहित्य। संगीतमथ साहित्यम सरस्वत्यास्तनद्वयम एकम आपीत मधुरम अन्यद आलोचनामृतम। यो भगवती गोदाम्बाले अनुग्रह गरिबक्सेको जो साहित्य रस छ, साहित्य रस सिन्धु। यसमा डुब्की लगाएको व्यक्ति डुबिराख्दछ, यहाँबाट अब भयो भन्ने हुँदैन। संगीतबाट एकछिनपछि भयो अब विश्राम गरौँ उपरत हुन मन लाग्ला। तर साहित्य रसमा डुबेको व्यक्ति त्यसैमा डुबेको डुबै बिउजदा त्यसैमा हुन्छ, निदाउँदा त्यसैमा हुन्छ। त्यही साहित्य रस स्वादन गरेर त्यही डुब्दा डुब्दै एकैछिन निदाउँदछ। अनि स्वप्नमा पनि त्यही साहित्य रसमा डुबेको हुन्छ, बिउजदा पनि त्यही साहित्य रस। गोविन्द नारायण माधव यस्तो नामको श्री पवित्र अर्थ सुनाइ बक्सिने भएकी हे गोदा हे आण्डाल, यस्ता गोदाम्बाजीका श्री चरण छायामा रहने भएका हे नित्य सूर्य हो। भगवती गोदाम्बाजीले अनुग्रह गरिबक्सेका ती पवित्र ग्रन्थहरूको व्याख्यान गरिबक्सिने भएका हे कृष्णपाद सूरी, हे कलिवरदास स्वामी, हे हाम्रा पूर्वाचार्यहरू, धन्य हो हामी कति सौभाग्यशाली रहेछौँ। यो तान्द्रामा हजुरहरूको यो मजेत्राको टुप्पामा समातेर टुप्पालाई छोएर हजुरहरूको पदछायामा अवलम्बन भएर हामी निश्चित तर्ने भयौँ। हामी जस्तो भाग्यमानी को छ र। यिनै रस अनुसन्धान गर्नको लागि हाम्रा आचार्यहरूले अत्रैव केवल मनन्य परा लभेरन् शुश्रूषणाम निज गुरु रूपसे दिवांसः एनाम प्रमेय सरणिम प्रतिपद्यमानाः केवा त्यजन्ति निज देश का पादमूलम। श्रीमद् बरबरमणि स्वामीजीले यही सम्झेर त होला नि यस्ता पवित्र आचार्यहरूले पूर्वाचार्यहरू नित्य सूर्यहरूका दिव्य व्याख्यान ग्रन्थको अनुसन्धान गरेर जीवन धन्य गर्ने भएका ती आचार्य चरणको छाहारीमा बस्न पाए। उहाँहरूको श्री विग्रहबाट प्रत्येक क्षण क्षणको आएको अपार आनन्द सिन्धुमा डुब्न पाएर त्यस्ता आचार्यको सेवा गरेर यहीँ बस्न पाऊँ। वैकुण्ठमा गएपछि त त्यो सेवा गरे सबै कसलाई को सेव्य हुन्छ को सेवक हुन्छ र सबै समान हुन्छन् भनेर अनुभव गरिबक्सिएको हाम्रा यो ज्ञान दिने यो सबैको मूल हाम्रा यिनी नित्य सूर्यहरू आलवारहरू आण्डाल भइबक्सिन्छ। आचार्य कोटिमा पनि भइबक्सिन्छ अनि नित्य सूर्यका पंक्तिमा पनि भइबक्सिन्छ। उभय पदमा दुईटा भगवान आदिशेष अवतार भाष्यकार रामानुज स्वामीजी र आण्डाल गोदामाजी पूर्वाचार्यका पंक्तिमा पनि भइबक्सिन्छ।
नित्य सूर्यका पङ्क्तिमा पनि भइबक्सिन्छ। सबैलाई परम उपकार गर्ने भएकी यस्ती गोदाम्बाजीले अनुसन्धान गरेको यो दिव्य प्रबन्धको अर्थानुसन्धान गर्दा अपार आनन्द आउँछ। त सबैलाई मैले जगाउँछु भनिबक्सिएकी, तर त्यो नगरेर मानव भगवत अनुभव गरेर बिर्सी बक्सियो, समाधिस्थ भइबक्सियो। त्यो नगरेर सुती बक्सिएकी एउटी सखीलाई, वाचा मगोचर महिमा मण्डित भएकी एउटी सही सखीलाई जो श्री योगी वाहन स्वामी भइबक्सिन्छ, उहाँलाई जगाइ बक्सिन्छ गोदामाजीले। धनविस्तरी धनवी नव्यनगरको त्यो दिव्य अपार आनन्दमय त्यो पवित्र वातावरणमा, त्यो दिव्य देशमा भने उता गोदाम्बाजी गोपिनीका वेशभूषामा बस त्यो नवनीत गन्धले युक्त भइबक्सेर, जो वास्तवमा नवनीत चोर भगवान श्रीकृष्ण भइबक्सिन्छ, उहाँका प्रेम पराकाष्ठामा पुगेर भगवती गोदाम्बाजीले श्रीमद् वृन्दावनमा रहने भएका सबै गोपाङ्गनाहरू जसले बुटा वृक्ष भएर रहेका छन् तिनीहरूलाई पनि जगाइबक्सिन्छ। युष्माकं पाश्चात्य उद्यान व्याप्यां कल्हारमुखं विकसितं कुमुदमुखं मुकुलितं भो इष्टकचूर्णवस्त्राः श्वेतदन्तः धावितवन्तः स्वेषां श्रीमन्मन्दिरसङ्घम् अर्पयितुं गच्छन्ति। अस्मान् प्रथमम् उद्बोधयितुं मुखोक्तिमत्पूर्णे उत्तिष्ठ हे लज्जाहीने जिह्वावती शङ्खेन चक्रं धरद विशालभुजं पङ्कजनेत्रं गातुम् उत्तिष्ठ भोजानिता स्मच्छन्दः। सखी उठी बक्सियोस्, जागा भई बक्सियोस्, धीरे धीरे सनै सनै बिस्तराबाट उठी बक्सियोस्, पर्यङ्क परित्याग गरी बक्सियोस्। भगवान सूर्यनारायण पूर्व दिशाबाट लालीमा सर्दै सर्दै उदाउन आँटी बक्सियो। उठ जाग मुसाफिर भोर भयो, अब रैन कहाँ जो सोवत है, जो सोवत है सो खोवत है, जो जागत है सो पावत है। यो हजुरले भनिबक्स्या होइन, उठी बक्स्यो सखी, उजेलो भयो। भित्रकी सखीले भनिबक्सिन्छ, ए सखी किन बेकारमा हल्ला गर्दछौ, कहाँ अझै उजेलो भएको छ र? अझै उजेलो त भएको छैन नि। हे सखियो, उजेलो भएको छैन, किनभने पाश्चात्य उद्यान व्याप्याम कालक्षेप हुँदैछ, प्रवचन हुँदैछ। पाश्चात्य उद्यान व्याप्याम अर्थात् सखी उजेलो भयो नि, हजुरको घर पछाडिको जो बापी छ, जो सानो पोखरी छ, जो सानो पुष्करणी छ, त्यो पुष्करणीमा हजुरको बगैँचामा, हजुरको उपवनमा, घर पछाडि उपवनमा कस्तो अनुसन्धान गोदाम्बाजीको, कस्तो सम्पन्न गोदाम्बाजीको कृपाले त्यति बेलाका रहेछन् ती सखीहरू। भगवान श्रीमन्नारायणको भक्ति गर्नेवाला व्यक्तिलाई आधुनिक वैभव पनि कमी हुन्छ र? अरे श्रेयपति भइबक्सिन्छ। त्यस्तो हुनाले भागवतहरूले कहिले यो सोच्नुहुन्न कि हामी असम्पन्न छौँ, गरिब छौँ, दरिद्र छौँ। अरे भगवानको स्मृति त्यही नै सबभन्दा ठुलो सम्पन्नता। तर भौतिक रूपमा पनि त्यो अनुसन्धान गरेर सखी बिउजी बक्सियोस् न, हेर्नुहोस् त हजुरको बगैँचाका पछाडि हजुरले कहाँ उजुलो भएको छ भनिबक्सिन्छ। हजुरको बगैँचामा, हजुरको घर पछाडिको बगैँचाको भाटीका के अरे उसमा सानो पोखरीमा, पुष्करणीमा त्यहाँ पुष्प, कमल पुष्प विकसित भयो। सूर्यले प्रकाश गर्ने, सूर्यद्वारा फक्रिनु भएको कमल पुष्प फक्रिन थाल्यो। अनि जो चन्द्रमाको किरणद्वारा प्रकाशित हुने भएको त्यो ओइलायो। कुमुदमुखम मुकुलितम भो, कुमुदमुख, कुमुद भनेको रात्रिमा फक्रिनु भएको कमल पुष्प, चन्द्रमाको किरणले फक्रिनु भएको कमल पुष्प त्यो ओइलाइसक्यो। अनि सूर्यको प्रकाशले फक्रिनु भएको जो सूर्य कमल हो, त्यो सूर्य कमल फक्रिन थाल्यो, चन्द्रकमल ओइलाउन लायो। यसले सिद्ध भएन र? प्रकाश भयो, उजेलो भयो, उठी बक्सियोस्। अनि हे सखी, त्यति मात्र होइन, तिमीहरूले त्यहाँ पछाडि कहाँ देख्यौ भन्दा
खेतमा पनि सबै बाहिर अन्यत्र पनि कमलहरू फक्रिसके भन्दा बाहिर फक्रेको तिमीहरूले हातले जबरजस्ती तानेर होला होइन सखी। त्यति मात्र होइन, इष्टक चूर्ण वस्त्राः अर्थात् काषायम्बरधारी सन्यासीहरू अर्थात् विरक्त परमहंस सन्तहरू पनि श्वेत दन्तम धावितवन्तः अर्थात् सुकिला दाँत भएका, अर्थात् कसैसँग नमाग्ने भएका, भगवद्देक निर्भर भएका, भगवानसँग पनि नमाग्नेहरूसँग किन माग्छन् त? भगवानले जानी बक्सिन्न र कसलाई के दिने हो? माग्न पनि पार्न पर्दछ र भगवानलाई। त्यस्ता कसैसँग नमाग्ने भएका त्यस्ता महापुरुषहरू उठी बक्सियो। उहाँहरू पनि स्वेषाम श्रीमन मन्दिर शङ्खम अर्पयितुम गच्छन्ति। आफ्ना श्रीमन मन्दिरमा चाबी दिनको लागि अर्चकहरूलाई ल भगवान खोल भनेर चाबी दिनको लागि उहाँहरू गइसक्नुभयो। उज्यालो भयो, उठी बक्सियोस्। कस्तो हजुरको अस्मान प्रथम बुद्धबोधयितुम मुखोक्ति मत पूर्णे। तिमीहरूलाई मैले बिहानै आएर उठाउँछु है भनेर भन्ने भए कि मुखोक्ति मत पूर्णे, कुरा मात्रै गर्ने काम नगर्ने भए कि? यो व्यङ्ग्य गरी बक्सिन्छ प्रेमपूर्वक। उत्तिष्ठ, उठी बक्सियोस्। लज्जाहीने, हजुरलाई लाज लाग्दैन? अर्थात् लज्जाको प्रसक्तिकै अवसर दिइबक्सिन्न हजुरले, कसरी लाज होस् त? हे लज्जाहीने, यसको धेरै गहिरो अर्थ छ, अहिले अगाडि व्याख्यानमा बनाउँला। हे जिह्वावती दूत, हे जिह्वावती अर्थात् अत्यन्त सरस जिह्वा भएकी। हे जिह्वावती, शङ्खेन चक्रम धरत विशाल भुजम, शङ्ख र चक्र धारण गरी बक्सिनी भएका, विशाल बाहु भएका कमलनयन भगवान। भक्त रक्षाको लागि यति विशाल बाहु छन् कि भगवानका जहाँ पनि बाहु पुग्दछन्। यो सोच्न पर्दैन भगवानका करकमल वर्द बाहुलीले हामी टाढा छौँ भन्न सोच्न पर्दैन। बस केवल अवसर दिए हुन्छ, गोविन्द तवाहम तवाहम यति भनिदिए हुन्छ। तवाहम इति याचते, एक पटक पनि गोविन्द म हजुरको हुँ, म अरू कसैको होइन भनेर भनिदिए आफ्ना वरद बाहुलीले रक्षा गरी बक्सिने भएका, आफ्ना विशाल बाहु पासमा हामीलाई राखेर सुरक्षित गरी बक्सिने भएका त्यस्ता भगवान गोविन्दको कस्ता भई बक्सिन्छ त? जसले हेरिदिए पनि अपार आनन्द आउँछ। पङ्कज नेत्रम परम भोग्य, आँखालाई हेरेपछि अरू केही हेर्न मन लाग्दैन त्यस्ता कमलनयन। पङ्कज नेत्रम कमलनयन भगवानको नाम गाउनको लागि उठी बक्सियोस्, भगवानको महिमा गाउँ, हाम्रो अभिप्राय पनि बक्सियोस्। अर्थात् कस्ता भगवानका बाहु छन्? संसार खाडलमा डुबेका हामीहरूलाई उद्धार गर्नको लागि सक्षम भगवानका बाहु छन्। यो संसार कूपमा भवकूप निमग्न हामीहरूलाई उद्धार गर्नका लागि भगवानका बाहु नै सक्षम छन्। न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम। अरू कोही छैन हजुर, कोही छैन। सबै स्वार्थी छन्, छ गडी सबै मेरी, छैन गडी सबै टेडी। प्रपन्न परित्राणमा यो बताइएको छ, भगवान श्रीहपति श्रीमन्नारायणलाई छोडेर अरू कोही पनि यो चेतनको रक्षक छैनन्। आब्रह्म पिपीलिका पर्यन्त सबैको सर्वदा सर्वप्रकारेण रक्षक भगवान गोविन्द भइबक्सिन्छ। त्यस्ता भगवान गोविन्दको नाम गाउने, अरू के काम त हाम्रो? भगवानको पवित्र नाम, भगवानका श्रीनामका अर्थ अनुसन्धान गर्ने हो। हजुर यो सबै हजुरले जानी बक्सेको छ, उठी बक्सियोस् हे सखी। हामी सबैकी हजुर नायिका भइबक्सिन्छ, हामी सबैकी हजुर अभिभावक भइबक्सिन्छ हे सखी, उठी बक्सियोस्। उज्यालो भयो नि सखी। हजुरका घर पछाडिको उपवनमा रहेको सानो तलाउमा, सानो पुष्करणीमा आजकलका व्यक्तिहरूले स्विमिङ पुल भन्दछन्, जलविहार गर्ने भएको त्यस्तो यस्ता ती आज अनावश्यक हुन्छ। त्यहाँको त कस्तो हो कस्तो परम पवित्र सुगन्धमय गुलाब जल मङमङ वासना हुने, सबैतिर भगवानका सुन्दर अगल बगलमा सुन्दर सुन्दर भगवतहरू, भगवानका भागवतका आचार्यहरूका सुन्दर चित्रपट छन्, जहाँ केवल भगवत विषयको अनुभव हुन्छ,
भगवत भागवत आचार्य अनुभव हुन्छ। त्यस्ता परम पवित्र उत्तमोत्तम भावनाले युक्त भएका ती गोपाङ्गनाहरू जो क्रीडार्थमपि यद्ब्रूयु सधर्मः परमो मतः, वेदशास्त्र तथा रूढा ज्ञान खड्गधरा द्विजाः, वेदशास्त्रको रथमा चढेका ज्ञान खड्ग लिएका तिनीहरूले जे बोल्दछन् प्रयासमा बोले पनि त्यो परम धर्म, त्यो परम प्रामाणिक बन्दछ। त्यस्ता अव्यर्थ कुरा बोल्दैन बोल्ने, सार्थक कुरा बोल्ने, यस्तो वाणी बोल्ने कि जुन वाणीको मङमङ वासनाले जडहरू पनि मुखरित हुन्छन्, चेतन जस्ता हुन्छन् भने चेतनको के कुरा गर्ने। त्यस्ता सखीहरूका तलाबहरू हुन्। त्यस्ता सखीका पुष्करणीमा फुलहरू फक्रिसके, सखी भ्युजी बक्सियोस्, कमल पुष्प फक्रिसक्यो, सूर्य पुष्प फक्रियो, चन्द्र कमल, सूर्य कमल फक्रियो, चन्द्र कमल पहिलायो भनी बक्सिन्छ। यो अनुमान प्रमाण। बडा विदुषीहरू हुन्छ नि यहाँहरू, त्यस हुनाले तिमीहरूलाई कसरी थाहा भयो? तिमीहरू कहीँ खेताँ गयौ र? खेताँ गएर देखेर आयो, बाहिर कहीँ कमल देखेर आयो भन्दा अरे हजुरको पछाडि गएर हेर्नुहोस् त, हजुरको घर पछाडिको तलाउमा पुष्करणीमा सानो त्यो बापीमा फक्रे कि फक्रेनन् कमल? चन्द्रकमल ओइलायो कि ओइलाएन, सूर्यकमल फक्रे कि फक्रेन हेरिबक्सियोस् त। त्यसो हुनाले उठिबक्सियोस्, उज्यालो भयो। तिमीहरूले जबरजस्ती तान दिएर होला नि। कहाँ तान्ने? हजुरको घर पछाडि हामी कहाँबाट जान सक्छौँ र? यहाँ बाहिर ताला बन्द गरेको छ, उता वरिपरि पर्खाल छ, कसरी जान सकिन्छ त? अस्माकं प्रवेश अशक्यायाम असुर्यम पश्यायाम युष्माकम। सूर्यको पनि किरण त्यहाँ जान गाह्रो हुन्छ, छिरेर जान सक्दैनन् भनेको अर्थ। एतस्य अनुत्थानकृत निर्वेदेन युष्माकम। अनि एउटीलाई युष्माकम किन भनेको? हजुरहरूको भनेको किन भने भन्दा नउठेको हुनाले निर्वेद अर्थात् अत्यन्त खेदपूर्वक हजुरहरूका घर पछाडि भनी बक्सिन्छ। अनि भर्खर फक्रिने बेला तिमीहरूले नै त्यसो भन्छौ, विकासोत्पत्ति समय एवं भृशम विकसितानि इति वदथ। फक्रिन आँटेको बेला फक्रिसक्यो भन्छौ तिमीहरूले, अरू कहीँ चिन्ह छ उज्यालो भएको भन्दा इष्टक चूर्ण वस्त्राः भनेको गेरुवा वस्त्र अर्थात् वैराग्ययुक्त, वैराग्य भावले युक्त भएका त्यस्ता भगवानका भक्तहरू, ब्रह्मचारीहरू, सन्यासीहरू, अरू पनि संसार विषयदेखि व्यक्त भएर भगवत विषयमा अनुरक्त भएका त्यस्ता महाभागवतहरू उहाँहरू पनि उठी बक्सियो। कस्ता हुनुहुन्छ त? सुकिला दाँत भएका, श्वेत दन्त भनेको सुकिला दाँत भएका। अनि सामान्य अरू पनि सामान्य देवतान्तरका उपासना गर्ने पूजा गर्ने व्यक्ति त गइसके भने हजुर हामी यस्तो हुनुहुन्छ त? उठी बक्सियोस्। श्रीमान मन्दिर भनेको उहाँहरूको जो पवित्र भाव हो। अनि शङ्खेन चक्रम धरत विशाल भुजम भनेको अर्थात् चाबी आदि लिएर अर्चकहरूलाई चाबी दिनको लागि जस्तै श्रीरङ्ग मन्दिरमा सबै चाबी लगेर स्वामीजीको सन्निधिमा राखिन्छ। बेलुका सबै सन्निधिहरूमा बन्द गरेर श्री स्वामीजीका समीपमा दिइन्छ। स्वामीजी त्यहाँ चौकीदारले लिएर जान्छ र स्वामीजीलाई दिन्छ। अनि बिहानै आएर ती चाबी क्रमशः कुन चाबी प्रमाणपूर्वक दिइन्छ, कहीँ कुनै प्रकारको प्रमाद नहोस् भनेर भगवानका दिव्य वस्त्रहरू, दिव्य आभूषणहरू, अमूल्य वस्तुहरू कहीँ नहराओस्, अस्तव्यस्त नहोस्, सबै नियमपूर्वक बडा अद्भुत सेवा प्रणाली श्रीरङ्ग मन्दिरमा छ, भावपूर्वक। त्यसो हुनाले चाबी दिनको लागि यसको अर्थ के त? अरू सामान्य नोकरहरू पनि उठेर चाबी दिन गइसके मन्दिरमा अर्चकहरूलाई चाबी दिन भने हजुर हामी नउठ्ने? सन्यासीहरूले सन्ध्या वन्दन गरिसकेर आफ्ना भगवानको आराधना गर्न गइसक्नुभयो।
अनि सामान्य ती तमा प्रचुर भएका व्यक्तिहरूको अनुष्ठान प्रमाण हुन्छ र? ए धर्मज्ञ समय प्रमाणम वेदाश्च, धर्मज्ञ जानेका, धर्म जानेका ज्ञानी आचार्यहरूको अनुष्ठान प्रमाण हो, त्यसपछि बल्ल वेद प्रमाण हो। भनेपछि हजुरको प्रमाण हुनु परेन? हजुरले चाँडै उठिदिनु परेन? धर्म जाने कि हजुरको यो अनुष्ठानले के हुन्छ, के प्रभाव हुन्छ? त्यसो हुनाले हजुरले अरूका लागि पनि, आचार्यले अरूका लागि पनि गरिदिन पर्छ। यो जान्ने कुरा के भने एउटा यात्रुले आफूलाई मात्रै गरे हुन्छ, तर त्यो यात्रु बसेको जुन रथ हो, विमान हो या मोदयान गाडी आदि हुन्, त्यो चलाउनेवाला ड्राइभरले आफ्ना लागि पनि र सबै यात्रुहरूका लागि पनि अनुष्ठान गर्न पर्दछ। त्यसो हुनाले आचार्यो ज्ञान सम्पन्न, ज्ञानले सम्पन्न, अनुष्ठान पर्यवसायी ज्ञान भएका आचार्य हुनु पर्दछ। त्यसो हुनाले सखी हजुरले झन् अनुष्ठान गर्न पर्दैन र भनेको यो व्यङ्ग्यको अर्थ। हजुरले भनिबक्सेको होइन, तिमीहरूलाई मैले बिहान आएर उठाउने छु, अनि हामीहरू उठेर नित्य कर्म निवृत्त भएर हजुरका सामने आएर उठ्नुहोस् भन्दा पनि अझ कहाँ उज्यालो भएको छ भनिबक्सिन्छ। यही हजुरका सामने देखाएको छौँ हामीले। सर्वापि अहमेव उद्बोधयिष्यामि इत्युक्तम अर्थम त्वन्निकटे न पश्यामि इति। हजुरका सामने देखिएन, भन्ने एक थोक, गर्ने एक थोक। हे मुखोक्ति मत पूर्णे, भन्न मात्रै जानी बक्से कि साधुको स्वभाव हजुरले सुनाइबक्सेको होइन, हामीलाई बार बार रटाएको होइन। मनस्येकम वचस्येकम कर्मणि एकम महात्मनाम, मनस्यन्यत वचस्यन्यत कर्मणि अन्यत दुरात्मनाम, हजुरले सुनाइबक्सेको होइन। महात्माहरूले जे मनमा हुन्छ त्यो बोली बक्सिन्छ, जे बोली बक्सिन्छ त्यो गरी बक्सिन्छ। दुर्जनले मनमा एक थोक हुन्छ, वचनले ठिकठाक पार्न एक थोक भन्छ, अनि गर्ने बेला अर्कै थोक गर्दछ। अनि हजुरले भनेको त्यो श्री सुक्तिको अर्थ हजुरका मुखबाट हामीले सुनेको त्यो आचरण हजुरमा देख्न परेन हामीले? उक्ति मात्र अनुष्ठान नास्ति भन्ने, अनुष्ठान नगर्ने। भगवान कृष्णको परिचय साह्रै भगवान कृष्णका साथमा रहेको हुनाले भगवानले भनी नगर्ने, त्यो हुनाले हजुरलाई पनि त्यही गुण आएको क्या? यो भगवानले भन्ने एक थोक, कृष्ण परिचय वत्यास्तव अनृत भाषण विस्मयनीयम किम। यो झुटो बोल्ने हजुरलाई के आश्चर्य मान्नु पर्यो कृष्ण भगवानको सामने? तिमीहरूलाई मैले यसो गर्छु भनेर भनिबक्स्यो, नगर्ने कृष्ण भगवान, त्यो पनि भगवानलाई पनि प्रणय रसले भनिबक्सिएको सखीहरूले। भगवानले जे भनिबक्सिन्छ त्यो गरिबक्सिन्छ। तर लीलामा, लालित्यमय लीलामा अलिकता रस आउनको लागि भगवानले प्रणयको लागि एकछिन नगरे जस्तो देखाइबक्सिएको होला। हे सखी हजुर पूर्णे, हजुरले के भनिबक्सेको त पहिले? मम भवतिर बिना धारणम न भवेदित्युक्ति प्रकारस्तव नैरपक्षम च दृष्टम। तिमीहरू बिना म रहनै सक्दिनँ, तिमीहरू नै मेरा सर्वस्व हौ, मेरा आधार अवलम्बन आश्रय तिमीहरू हौ भन्ने हजुरले अहिले गर्ने बेला नगर्ने, के उक्ति र अनुष्ठानको सङ्गति हुन पर्दैन? उक्ति र अनुष्ठानमा एउटा भन्ने, जे भनिन्छ त्यो गर्न पर्छ। एक थोक गर्ने मात्रै, भन्ने मात्रै नगर्ने। उठिबक्सियोस्, किनभने अस्माकं न्यूनताम परिहर्तुम उत्थिता भव, हामीहरूमा भएको कमी कमजोरी दूर गर्नको लागि। के कमी छ त? भगवानको अनुभव, भगवानको संश्लेष, त्यसदेखि हामी रिक्त छौँ। त्यो भगवत अनुभव, भगवत संश्लेष हजुरले पूर्ण गराइबक्सिन्छ। उठिबक्सियोस्, लज्जाहीने, एक थोक भन्ने एक थोक गर्ने। त्यसो हुनाले यो अनुष्ठान लाभ भएन, अनि लाज नलागिकन हजुर नै रहने, भनेर नगरेर लाज नलाग्ने, अझ ढुक्क परेर सुति बक्सिन्छ। यस्तो यस्तो भन्ने एक थोक, गर्ने एक थोक हजुर जस्ताका गाउँमा त हे सखी कुबिन्डो पनि फल्दैन। व्यङ्ग
भवन निवास ग्रामे कुष्माण्डम अपि न फले इत्यर्थ। इस प्रकारले बोलाइ बक्स्यो जिह्वावती हे जिह्वाले युक्त भएकी भित्रकी सखीले मेरा विषयमा तिमीहरूले व्यर्थमा किन यस्तो प्रकारले आक्षेप गरेका छौ अनि यस्तो आक्षेप गर्छौ भने फेरि यहाँ किन आएका छौ त मलाई यस्ती उस्ती भन्ने एक थोक गर्ने एक थोक भनेर भन्छौ आक्षेप लगाउँछौ भने फेरि यहाँ आएर किन झुम्मिएका छौ भनी बक्सिन्छ सखी हजुरले के भनेर हजुरको बोली नै यस्तै छ कि हजुरले भन्न लागेको बेला हजुरको वचन सुन्दाखेरि भगवान रामजीले हनुमानजी जब सुग्रीवले ती दुईटा सुन्दर राजकुमार किसिन्दाका परिसरमा यताउता हिँडेको देख्दा उनीहरूको दिव्य प्रभाले आभाले सारा वन अत्यन्त प्रकाशमय भयो। ती दुईटा राजकुमारहरूको दिव्य सौगन्ध्यले त्यो वन नै मङ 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 वासना आयो। सुग्रीव भयभीत भई बक्स्यो कहीं मेरो दाजुले मलाई बन्दी गराउन मलाई आज दण्ड दिन कुनै थियो तालाई त बोलाएको होइन भनेर डराउनु भयो शङ्का गर्नुभयो महाराज सुग्रीवले। अनि त्यति बेला अत्यन्त बुद्धिमान हनुमानजीलाई जानुहोस् न मलाई साह्रै डर लागेको छ भित्रभित्र एउटा प्रीति पनि लाग्दछ यिनीहरूले त कोही अनर्थ गर्नेवाला त होइनन् जस्तो त्यस्तो देखिन्छ को हुनुहुन्छ उहाँलाई बुझ्न पाए हुन्थ्यो भनेर जब सुग्रीवजीले पठाइबक्स्यो ती दुईटा राजकुमार श्री रामजी र लक्ष्मणजीका सामने त्यति बेला ब्राह्मणका भेषमा आएका हनुमानजीले पहिले बडा सुन्दर के भनेर बोले त ओहो हजुरहरू यस्ता सुन्दर भइबक्सिन्छ आफ्नो दिव्य कान्तिले वनको अन्धकार दूर गर्ने सबैको मनभित्र भएको अन्धकार दूर गर्ने भएको अन्धकार निराशको अन्धकारलाई दूर गर्ने आशाको किरणलाई जगाउने भएका यस्ता दुईटा दिव्य ज्ञान सम्पन्न दिव्य तेज सम्पन्न हजुर को भइबक्सिन्छ के यो अकिञ्चनले हजुरहरूको विषयमा केही परिचय पाउन सक्दछ यसले गरेको धृष्टता क्षमा गरिबक्सेला हजुरहरू को भइबक्सिन्छ बडा सुन्दर अत्यन्त प्राञ्जल परिष्कृत मर्यादित शब्दको प्रयोग गर्दा छक्क परेर सुनेको सुनै गरिबक्स्यो भगवान रामले साह्रै मिठो लाग्यो हनुमानजीको सम्भाषण। अनि भगवान त राजा भइबक्सिन्छ कस्तो मर्यादा कति मर्यादा छ श्रीमद् वाल्मीकि रामायणमा राजनीति धर्मनीति प्रपत्ति कर्मज्ञान भक्ति प्रपत्ति कस्तो सुन्दर त्यहाँ परिभाषित गरिएको छ। त्यति बेला भगवान रामले सोचे हनुमानजी तपाईँ को हुनुहुन्छ भनेर हनुमानजीसँग बोलिबक्सेन यो राजाको कस्तो मर्यादा। भगवान रामले हनुमानसँग आँखा नजुदाइकन लक्ष्मणलाई सोधिबक्सिन्छ भाइ वास्तवमा बडा राम्रो सम्भाषण गरेका छन् त यिनले यस्तो त चारै वेद साहित्य काव्यकोश राम्रोसँग नपढेका व्यक्तिले यस्तो भन्न त सक्दैन। नान्द्रिक वेद विनीतस्य नायजुर्वेदधारिण नासाम वेद विदुषो शक्यमेवं प्रभाषितम। हे भाइ चारै वेद वेदान्तको कठिन परिश्रमका साथमा आचार्यका सन्निधिमा बसेर गुरुकुलमा बसेर नपढिकन यस्तो सम्भाषण गर्न सकिन्न। साँच्चै नै नूनम व्याकरणम कृत्स्न मनेन बहुधा श्रुतम बहुव्याहरतानेन न किंचित अपशब्दितम। इनले वास्तवमा व्याकरण पनि खूब पढेका हुन् कहीं पनि द्रुत विलम्बित ह्रस्व दीर्घ प्लुतमा कहीं पनि गल्ती गरेका छैनन्। अत्यन्त माने चित्ताकर्षक सुन्नेको चित्त पनि आकर्षण गर्ने गरी कुन स्थानबाट कुन अक्षर उच्चारण गर्ने हो सबै जानेका कति स्वर पनि मिठो कस्तो शब्द प्रयोग साहित्यमय रसपूर्ण श्रीवचनको प्रयोग गरे यिनले भनेर भगवानले महिमा गाए झैं हे सखी के गरौँ र हे जिह्वावती हजुर यस्तै हुनुहुन्छ र पनि हजुरको वचन जब हजुरले बोल्न थालिबक्सिन्छ नि हामी मन्त्रमुग्ध हुन्छौँ। हजुरको जिह्वाबाट प्रवाहित भएका ती रसमय श्रीवचन सुनेर हामी मन्त्रमुग्ध हुने हुनाले जति नै हजुरले हामीहरूलाई तिरस्कार गरे पनि हामीले हजुरलाई छोड्न सक्दैनौँ। त्यस हुनाले जिह्वावती भगवान रामले संस्रवे मधुरम भनिबक्स्यो नि संस्रवे मधुरम वाक्यम
यदाह मम भामिनी, मेरी प्यारी सीताले के भनिन्, हे हनुमानजी सुनाउनुहोस् न। एतेन खलु जीवामी भेषजना तुरो वृषम, औषधिले रोगी व्यक्ति बाँचे झैँ म पनि सीताका वियोगले तडपेको मैले सीताले के भनिन् त्यही सुनाउनुहोस् भने जस्तै त्यस्ता मिठो, त्यस्तो मिठो हजुरले बोल्ने, जानी बक्सेको त सबैलाई मन्त्रमुग्ध गराउने, त्यही हुनाले हजुरको बानी बेहोरा एक पैसाको नभए पनि हजुरको बाणीद्वारा, बानी बेहोरा भनेको बाणी नै हो के, आनी बानी, हजुरको बाणीले हामी अत्यन्त आकर्षित भएर यहाँ आएका हौँ सखी भनी बक्सिन्छ। तब वार्ताय रसतायाम अनुभूतायाम, हजुरको श्रीवचनको सरसता, हजुरले बोल्ने वचनमा भएको जो मिठास छ नि त्यो त्यसमा बाँधिएर त्यसका परवश भएर हामीहरू हजुरद्वारा बार बार तिरस्कृत भए पनि त्वया अनेक परिभव कर्णेपि त्यक्तुम अशक्य बाग वैभवती त्वम इत्यर्थ। विचित्र बाग वैभव सम्पन्न हजुर भइबक्सिन्छ, त्यस हुनाले तिरस्कार गरिबक्स्या होइन, तर नउठ्दिनु यसैलाई तिरस्कार मानिबक्सिन्छ नि। हजुरले बार बार कतिपटक हामीले हजुरलाई बिउजाउँ, अझ पनि हजुर नउठ्ने, त्यसो भने किन आएका छौ भनी बक्स्या लामा। हजुरको वचनमा जो चमत्कार छ त्यो हजुरको सरश्री वचन, श्रृङ्गार वीर करुणा अद्भुत हास्य रौद्र विभत्स भयानक शान्त सबै रस अत्यन्त राम्रोसँग सम्मिश्रण गराएर मन्त्रमुग्ध गराउने हजुरसँग, हजुरको जिह्वामा हामी बसमा परेका छौँ। जाने कहाँ, जाएँ तो जाएँ कहाँ, हजुरलाई छोडेर जाने ठाउँ छ हाम्रो? त्यसो भने तिमीहरूलाई मैले के गर्न पर्यो भन त? बल्ल भनी बक्सिन्छ कि दिदी आमा, हे हाम्री नायिका, हाम्री अभिभावक, हाम्री सर्वस्व, सङ्ख्येन भगवान श्रीमन्नारायणले सुदर्शन चक्र श्री पाञ्चजन्यलाई धारण गरेर त्यो शङ्ख चक्र धारण गरेका भगवानको बाहु झन् बढ्न थाल्छ अरे। यो शङ्ख चक्रले लोकको कल्याण गर्ने हो, शङ्खले देख्ने हो, चक्रले टेक्ने हो, गतिरोधलाई दूर गर्ने हो। शङ्ख ज्ञानको प्रतीक हो, चक्र गतिको प्रतीक हो। भगवान ज्ञान र गतिका प्रतीक भएका भगवानले ती शङ्ख चक्रले हाम्रा सारा गतिरोध दूर गरेर हामीलाई आफ्ना काखमा लगिबक्सिन्छ। त्यस्ता विशाल बाहु जसका हातमा शङ्ख चक्र धारण गरिबक्सेको छ, अर्थात् त्यस्ता आचार्य सही नारायणो देव कृत्वा मर्त्यमयं तनुम मग्नान कृत्वा मर्त्यमयं तनुम मग्नान उद्धर्ते लोकान कारुण्यात् शास्त्र पाणिना। भगवान शङ्खचक्र धारण गरेका भगवान श्रीमन्नारायण जस्तै यो स्वापदेशमा आचार्य चरणले आफ्ना हातमा भएका दिव्य शङ्खचक्रद्वारा साक्षात् नारायण नै आचार्य भएर आइबक्सेको हो। उनै आचार्यले बस संसारका चेतनहरूलाई कल्याण गर्नको लागि हातमा शङ्खचक्र लिएर अनि शङ्खचक्रले अङ्कन गरिदिएर हामीलाई धन्य गरिदिबक्सिन्छ। त्यस्ता शङ्खचक्रधारी भगवान श्रीकृष्ण भने जस्तै शङ्खचक्रधारी भगवान आचार्य चरणलाई अनुसन्धान गरिएको हो। त ती दिव्य आयुधहरूको जो तरङ्गन, राजा यहाँ दुध आछ है हेर त, अनन्त सुदर्शनम श्री पाञ्चजन्यम च धृत्वा तत्स्पर्शेन वर्धमान श्रीमद्भुजवन्तं, त्यस्तो शङ्खचक्रलाई स्पर्श गरेर जसका बाहु अत्यन्त बढ्दछन्, त्यस्ता विशाल बाहुले युक्त भइबक्सेका जो नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं आजानुबाहु भुजमायितल्लं कर्णपाशम। आजानुबाहु गुणा समझ आने हात, त्यति हो र। संसारका गहिरा खाडलमा रहेका चेतनलाई उद्धार गर्न त्यहाँ तक पुग्ने भएका त्यस्ता विशाल भुजयुगलले युक्त भइबक्सेका कमलनयन भगवानलाई भनिबक्सिन्छ। अनि त्यस्ता भगवान फेरि कस्ता भइबक्सिन्छ? पङ्कज नेत्रम कमलनयन भगवान, जसको नेत्रका विषय भएका गोपाङ्गनाहरू छक्क परिबक्सिन्छ। अनि ती त्यस्ता कमलनयन भगवानले पनि
ती गोपाङ्गनाहरूलाई देखेर भगवान पनि उनीहरूको एकदम परवश भइबक्सिन्छ जसको नटभावमा रहेका भगवानलाई हेरेर छक्क पर्नुहुन्छ। गोपाङ्गनाहरूले भगवानको दिव्य मुखाकृति, भगवानको हावभाव कटाक्ष हेरेर छक्क परिबक्सिन्छ। भगवानले पनि गोपाङ्गनाहरूको त्यो सरलता, साधु स्वभाव, निश्चल स्वभाव, त्यस्ता भावले युक्त भएका भगवानका सर्वथा निर्भर भएका ती गोपाङ्गनाहरूका दिव्य सौन्दर्य, उरोजको दिव्य सौन्दर्यमा भगवान पनि अत्यन्त बाँधी बक्सेको हुन्छ। र त्यति बेला भगवानलाई एकाग्र भएर माने भगवान तन्मय भएर बिर्सेका अवस्थामा भगवानलाई गोपाङ्गनाहरूले मानो होइन हजुर कहाँ कतातिर हजुरको दृष्टि गयो भनेर सम्झाइबक्सिन्छ। जस्तै त्यस्ता गोपाङ्गनाहरूलाई नि परवश गराउने त्यस्ता नेत्रले युक्त भइबक्सेका भगवान यतासाम पराजय गर्न समर्थ लोचने किला। ती गोपाङ्गनाहरूलाई आफ्ना परवश गराउने सामर्थ्य भएको भगवानका नेत्र छन्। सारा विश्वलाई यदि भगवानका सुन्दर नेत्र कमललाई एकपटक देख्ने सौभाग्य मिल्यो भने भगवानका नेत्रमा त्यो चमत्कार छ कि चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन। मुक्त कण्ठले हे रघुनन्दन हजुरका नेत्र कमल, हजुरका सुन्दर सौम्येन सोमवत प्रिय दर्शन, जति हेरे पनि नअगाइने यस्ता हजुरका नेत्र छन्। त भगवानका नेत्रको जालमा परेर अनि त्यो जालबाट फुत्काएर चाबी तोडेर निक्लन्छ कि भन्दा फेरि चरणकमलका बलियो गुजराती ताला बन्द गरिदिएपछि चरणकमल र नेत्रकमलका माझमा हल्लिएको चेतन फेरि कहाँ त्यहाँ निक्लन्छ र न पुनरावर्तते न पुनरावर्तते। भगवानका श्री चरणकमलको छाहारीमा पुगेको चेतन त्यही रसानुभव गरेर आनन्दमग्न हुन्छ। जक्षण क्रीडन रममाण, त्यस्ता भगवानका नेत्रकमल छन्। त्यस्ता अत्यन्त परमभोग्य नेत्रकमल, परमभोग्य भगवानका चरणकमल। ती चरणकमलका पराग, चरण पद्म परागमा प्रतिबद्ध भएको चेतन त्यहाँबाट कहाँ निक्लन सक्छ। त्यस हुनाले नित्य सूर्यले सुदर्शनेन स्पृहणीय सारङ्गवतः स्वामिन एते इति न जानामि भनी बक्सिन्छ। अनुभव गर्ने व्यक्तिलाई पनि नसा चढाइदिने भगवानका श्री चरण परागमा, श्री चरणकमलको परागमा त्यो सामर्थ्य छ कि बस उन्माद, बस त्यसको यति नशा लाग्दछ कि त्यो नशा फेरि उत्रदैन। जो चढ़ती उतरती है के भन्ने भजन गाउँछ नि, ये तो प्रेम की बात है उधो बन्दगी तेरे बस की नहीं है। गोपाङ्गनाहरूले पनि बक्सिन्छ नि त्यो अपार उन्माद, जो सच्चा भक्ति हो त्यो भक्ति लागेपछि त्यो भक्ति घट्ने र बढ्ने थोडा हुन्छ त भने कति बेला लाग्ने कति बेला नलाग्ने, छोड्ने लाग्ने होइन, लागेको लागै। यो भगवत भक्तिको जो नशा हो नि, साँच्चै भगवत भक्तिको नशा लागिसकेपछि त बस त्यति बेला त केवल श्री कृष्ण श्री कृष्ण श्री कृष्ण, बिउजदा श्री कृष्ण, निदाउँदा श्री कृष्ण, जति बेला नि श्री कृष्ण। त्यस्ता भगवानको जो दिव्य सामर्थ्यमय आपाद चूड़ा पर्यन्त प्रत्येक श्री विग्रहको सौन्दर्य मध्यमा पनि नेत्रकमलको सौन्दर्यमा मग्न गराउने त्यस्ता भगवान श्री कृष्ण को नाम गाउने अरे। उन्माद कर्ण समर्थ सुदर्शनेन श्री विग्रह परभाग पांचजन्येन, भगवानका श्री विग्रहको एकतिरको दिव्य सौन्दर्य सुदर्शन भगवानले, अपर भाग देव्रेतिरको सौन्दर्य सुदर्शन के अरे पांचजन्य भगवानले गराई बक्सिन्छ। प्रथमम स्वम लिखित्वा प्रदाय पश्चात लेखन गर्न समर्थ अरे। प्रथमम स्वम लिखित्वा, पहिले चेतनलाई आफ्ना अधीनमा गराएर, त्यसपछि पहिले चेतनलाई आफ्ना ती नेत्र सौन्दर्यले चेतनलाई आफ्नो गराई बक्सिन्छ। आफ्नो गराएपछि आफू त्यो चेतनलाई दिइ बक्सिन्छ। तमसुक देखेर अनि दायाँ बायाँ छाप लगाइदिइ बक्सिन्छ भगवानले कि म सर्वथा तिम्रो भएँ। त्यस्ता सुन्दर नेत्र कमल,
त्यस्ता पङ्कज नेत्रम गातुम सुन्दर कमलनयन परम भोग्य नितान्त भोग्य। यही भागवतमा पनि त्यही प्रसङ्ग आएको छ। सनकादि कुमारहरू गइबक्सेको छ रमा वैकुण्ठमा। त्यस्ता भोग्य संयोगले त्यस्तै यहाँ तालमेल भएको छ। त्यस्ता भगवानको नाम गाउनको लागि भनेको के त त्वत्प्रीते परिवाहम कृत्वा अस्मानपि उज्जीवयितुम इत्यर्थ। हजुरको प्रेम प्रीतिको परिवाह भनेको जो हजुरमा भएको अपार प्रीति छ नि त्यसको निकास गर्नको लागि। अनि त्यो भगवानको नाम गाएर अस्मान उज्जीवयितुम हजुरमा भएको अपार प्रीति जो छ नि भगवत प्रीति त्यसलाई एकतिरबाट निकास गरेर त्यो पट्ट फुटेर त्यसले प्रलय नमच्चाइदियोस्। एउटा किनारबाट त्यो बाँध नभत्किकन एउटा किनारबाट त्यसबाट निकास दियो भने, जस्तै पानी खेतमा लगाएको हुन्छ त्यो पानीलाई एउटा सबायो भन्छन्, निकास थोरै राखियो भने केही हुँदैन, टन्न बाँधेको गरियो भने आली कानलाई जम्मै भत्काइदिन्छ। जस्तै त्यस्तै चाहिँ सखी हजुरको जो हजुरका हृदयमा भएको भगवत प्रीति असीम भगवत प्रीति छ त्यसलाई एउटा छेउबाट निकास गरिदिबक्सोस् हामीलाई नि उद्धार गर्नको लागि भनेर निवेदन गरिबक्सदैछ। अनि तिमीहरूले के भन्छौ? शङ्खेन चक्र धरत विशाल भुजम पङ्कज नेत्रम गातुम भन्छौ। भगवानको हातमा कहाँ यति बेला शङ्ख चक्र छ त? किन छैन नि? प्रीतिले युक्त भएकाले देख्दछन्, कंसादीहरूले देख्दैनन्, भगवानलाई द्विभुज देख्दछन्। तर देख्नु भयो नि त, तमद्भुतम बालकमम्बुजे क्षणम चतुर्भुजम शङ्ख गदायुधायुधम श्रीवत्स लक्ष्मम गलशोभिकौस्तुभम पीताम्बरम सान्द्रपयोध सौभगम। देख्नु भएन? अवतार लिने बेलैमा कंसको कारागारमा नै भगवान कृष्णलाई चतुर्बाहु शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेका, कौस्तुभ मणि धारण गरिबक्सेका, वनमाला धारण गरिबक्सेका, श्रीवत्स चिन्ह धारण गरिबक्सेका वसुदेव इच्छा त वसुदेवजीले देखिबक्स्यो, आमाले पनि त्यस्तै देखिबक्स्यो। र अनि आमाले म डराएकी छु उपसम्बर विश्वात्मन अदो रूपम अलौकिकम भनेर, हे प्रभु यी पापीले नदेख्ने गरी हजुर तिनै चार बाहुले भए पनि अरूले चार बाहु नदेखुन्, पापीले दुई बाहु देखुन्, हजुरका भक्ति परवश भएकाले चार बाहु देखुन् भनेर आमाले भनेको हुनाले भगवानले पापी कंसादी र कंसका अनुयायीहरूले दुई बाहु देखुन्, हामीहरूले त प्रेमले उक्त भएकाले चार बाहु नै अनि शङ्ख चक्र धारण गरेका देख्दैनौँ र भनिबक्सिन्छ। त इत्युक्तिरपि प्रीति शून्यानां भित्या किल। त हजुरले यो अलौकिक रूपलाई अन्तर्ध्यान गर्नुहोस् भनेको प्रेम नभएका व्यक्तिहरूलाई यो नदेखियोस्, नजर नलगाउन् भनेर भनिबक्सिएको हो। तर एतासां भान प्रतिबन्धम नास्ति, प्रतिबन्धो नास्ति। यी गोपाङ्गनाहरूलाई चार बाहु देखिनमा कुनै प्रतिबन्ध छैन, निरन्तर चार बाहु देखिबक्सिन्छ। यस्ता भगवानको श्रीनाम गाउनको लागि हे सखी उठिबक्सियोस्। के भन्ने? यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। सज्जन वृन्द हो, समय अत्यन्त बलवान हुन्छ, समय आइसक्यो। यस प्रकारले यसको स्वापदेश अर्थमा आचार्यलाई प्रार्थना गरिएको हो। यो ध्वन्यर्थ प्रधान बार बार भनिएकै छ, हजुरहरूलाई अवगत पनि छ। हजुरका घर पछाडि कमल फक्रे भनेको हृदय कमलमा प्रीतिको उदय भयो भनेर निवेदन गरेको हो। प्रमाण प्रत्यक्ष अनुमान शब्द अरू प्रमाण पनि यही भित्र अन्तर्निहित हुन्छन्। त प्रत्यक्ष प्रमाण जस्तै अनुमान प्रमाण पनि प्रत्यक्षमूलक हुन्छ। त पहिले हजुरले हिजो अस्ति देखिराखेको त्यो अहिले पनि त्यो अनुमानले सिद्ध छ। प्रत्यक्षमूलक अनुमान त्यो पनि प्रमाण सही नै छ। हजुरको घर पछाडि हजुरको उपवनमा हजुरको पुष्प वाटिकामा भएको पुष्करणीमा कमल फक्रियो भनेको अर्थ हे आचार्य चरण, हजुरको हृदय कमलमा भएको जो प्रीति पुष्प हो, कमल पुष्प, त्यो फक्रेको छ। हजुर सदा
निरन्तर भगवत ध्यान मग्न भइबक्सिन्छ, भगवानको ज्ञानले युक्त भइबक्सिन्छ, त्यो दिव्य ज्ञान हामीहरूलाई पनि दिइबक्सियोस् भनेको हो। त्यस्तै इष्टक चूर्ण वस्त्र भनेको वैराग्य, वैराग्य प्रधान भएका, विराग निष्फलत्वधि संसारमा विरक्त भएर भगवानतिर अत्यन्त प्रीतियुक्त हुनुपर्दछ। त्यो हजुरमा छ, त्यो ज्ञान हामीलाई पनि दिइबक्सियोस् भनेर प्रार्थना गरिएको हो। श्वेत दन्तवन्त भनेको कसैसँग नमाग्नु, दाँत नदेखाउनु। वास्तवमा मागो उसी से जो दे दे खुसी से, कहे ना किसी से। अरूलाई मागेर कसले के दिन्छन् र भगवानसँग नै माग्न पर्दछ। भगवानले सबैलाई सबै फल दिइबक्सिन्छ। त्यस्ता भगवान श्रीमन नारायण का शरणमा पर्ने सज्जनहरूलाई निवेदन गरेको। ल हुन्छ हुन्छ। अब यस्तो लज्जाहीन भनेको के हो त? लज्जा कसलाई हुन्छ? लज्जाको अवसरै जसलाई पर्दैन। लज्जा त्यसलाई हुन्छ जसले नराम्रो काम गर्दछ। सही अर्थमा यो प्रकारान्तरले हामीले आक्षेप लगाए जस्तो देखिन्छ, तर आक्षेप होइन। हे लज्जाहीन भनेको अर्थात् लज्जा हुने कामै नगरेकी। लज्जा कसलाई हुन्छ? जसलाई शास्त्र विपरीत काम गर्छ उसलाई लज्जा हुन्छ। शास्त्रले बताए अनुसार आचार्यको आज्ञा अनुकूल रहनेवालालाई लज्जा हुँदैन। त्यसनाले हे लज्जाले रहित भएकी हे सखी, जीवावती भनेको अत्यन्त भगवत भक्ति रसमा भरिएको श्री वचन उच्चारण गरिबक्सी भएकी हे सखी, अर्थात् हे आचार्य, हे आचार्यका कोटीमा रहेका श्री महाभागवतहरू हजुरहरूलाई निवेदन। आनिवलिन्दाडे पोते सन्न गुत्तै नंगे सत्ताय त्रिडपोते पोन्न चढ़मदत्ताय पहजपोते कन्नकुड़ाय वृंदाय गजलपोते कुन्नकुड़ाय वृत्ताय गुणम पोते वेन्रुपहै केडुक्कुम ननगेल बेलपोते इंद्रेन्द्रुन सेवहमित बलगोलवान इंद्रियां बंदो मिरंगेलो रिंबावाय जयतु जयतु देवो देवकी नंदनोऽयं जयतु कृष्णो वृष्णिवंश प्रदीपः जयतु जयतु मेघश्यामलः कोमलांगो जयतु पृथ्वी भारनाशो मुकुन्दः मंगलाशासन परैर्मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मंगलम् नित्यश्रीर्नित्यमंगलम्। ओम भगवन्नारायण विमतानुरूप स्वरूप रूप गुण विभवैश्वर्यशीलाद्यनवधिकातिशया संख्येय कल्याण गुणगणां पद्मवनालयां भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवद्यां देवदेवति विमहिषीम् अखिलजगन्मातरमस्मन्मातरमशरणशरण्याम् अनन्यशरणः शरणमहं प्रपद्ये श्रीमन्नारायण शरण अनन्यशरणस्तुत्पादारविन्दकलं शरणमहं प्रपद्ये। जय श्रीमन्नारायण। पूज्य आचार्य चरणहरू आज यही नै धनुर्मास 14औं गाथालाई यही विश्राम गरौँ। अब फेरि श्रीमद् भागवतको थोरै 2टा श्लोक निवेदन गरेर अनि आज फेरि कुल देवताको पूजा गर्ने भन्छन्, कसैले भुरी भन्छन्, त्यसको लागि पनि केही समय दिनु हुनाले आज यही राखेपछि अलि बन्द सेयर गर्छु। हरि ओम।